हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी न्यु इयरको लागि क्याम्पफायर हिँडेको। ह्याप्पी न्यु इयर सबैजनालाई। भाइ अनि ज्वाइँ भान्जासँग हेलो हेलो। त्यति बेला चाहिँ हामी गाउँदेखि सँगै गइहाल्नु पछाडि लुङखोला भन्ने ठाउँमा आइसकेको छौँ। यहाँबाट देख्न सकिने दृश्य भ्यूहरू चाहिँ कुकुर छ कुकुर। ओइ कहाँ गयो? अहिलेको गर्मीको कारणले गर्दाखेरि तिर्खा लागिसकेको अवस्था। हावा एकदम एसी लगाउनै पर्दैन खतरा कपाल उडाइरहेछ। चिप्लोमा नि हिँडेको हिँड्नु त यो बाटोमा अलि ठिक छैन के। Xin chào cái đâu. अब त्यसै हुँदैन नि, गाउँघरको केटाहरू एकदमै हिँड्नुपर्छ अनि रनिङ त्यत्तिकै छ फेरि। हावा पनि कस्तो चलिरहेछ। चङ्गा एकदमै काफी छ गाइस। यहाँ सबै चङ्गा हुन्छ हावाले गर्दाखेरि होइन। सबै चङ्गा भएको अवस्था हो, अहिले उडिरहेकै हो। नाम चाहिँ यो ठाउँको नाम चाहिँ कुचङ्गा भन्छ है गाइस। कुचङ्गा होइन यार, मन भित्र कुरा अब नडुगरै केटा हो, लाठी फर्काएर हो। सबैको लाठी फर्काएर भाग्छ यार। माया गरे तपाईँकै साँप्रामा यार, सेतो साँप्रामा फुक्कै छ होला कि बाँडेको छ। आए गाटो मारूंगा मेरे पास तो हावा हावा मेरे माया खबर लिएर आऊ। What's up everybody? All is oil guys. हावाले केही सुनेनन् केटाहरूले बोल्दैन। यो चाहिँ हाम्रो हाइड्रो पावर 100 किलोवाट। हामी चाहिँ यहाँ पुग्ने हो। गाइजहरूले मलाई छोडिसक्यो, म हिँड्न सक्दिनँ। बट आज मेरो खुर अलिक ठिक छैन, सो आई क्यान
हामी यहाँ माथिबाट झरेको यहाँबाट हेर्दा चाहिँ यस्तो छ माथि चाहिँ अलिअलि समय छ हाम्रो बस्तीमा चाहिँ त्यही हो के हाम्रो यात्रा सफल पारिदिनु होला भन्ने पूर्ण आशाका साथ हामीले यहाँको डोबान मण्डलीलाई चाहिँ फुलपाती चढाएर आफ्नो यात्रालाई निरन्तर गर्दैछौँ गाइस। सवाल होता है यार। उरे बाबा उरे बाबा हामी पज गरेर हिँड्छौँ होइन गाना सुन्दै टक्क तपाईँहरूले चाहिँ हेरिराख्नुहोस् ल। लगभग आधी घन्टाको यात्रा पछाडि हाम्रो हामीले उपभोग गरेको हाइड्रो पावर आइपुग्यो। हेर्नु है अब भ्यू हाम्रो गाउँ चाहिँ यहाँ आयो समर हुन्छ। हामीले फ्रीमा पाइरहेको छ होइन गाइस, यस्तो मजा आइरहेछ। यसमा भन्दा चिसो पानी पाउँछ यहाँ चाहिँ गाइस। साढे 2 घन्टाको निरन्तर यात्रा पछाडि हामी यहाँ आइपुग्यौँ तमान गाउँ। खोइ हेर्नु जस्तो लाग्छ मलाई, यहाँ होटेल ओपन रहेछ यहाँ सुरुमा। हेलो गाइस, यति बेला चाहिँ हामी खाजा टाइम होइन, हामी तपाईँ अब खाजा खाएर हामी फेरि यात्रालाई कन्टिन्यू गर्ने सोचमा छौँ। अहिले ड्यु ब्रेक। यति बेला चाहिँ हामी खाजा पछाडिको यात्रामा तमानदेखि हामी प्रस्थान भइसक्यो होइन। तमानको पारी गाउँ है गाइस। चलो चलो उकालोको यात्रा कस्तो भइरहेछ भान्जे? लु गयो लाटा, हल्का रमाइलो। हेलो, व्हाट्स अप? फाइन फाइन फाइन। गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। ओके ओके, हाम्रो चाहिँ फर्स्ट टाइम ट्रेक हो होइन यो चाहिँ।
अनि लोकेसन पनि फर्स्ट टाइम हो सो द्याट्स वाइ हामी चाहिँ सही रास्ता हामीले समाउन सक्छ कि सक्दैन थाहा छैन ल त्यो चालिदिन on the way to Talbot. Mucha yatra. Pucha, don't worry guys. We will try to get our last destination. Don't try. Sorry, don't worry. हामी त अब यो थाक्ने किन थाकिन्न भने अब नयाँ कुरा नयाँ ठाउँ त्यसले गर्दा पनि हामीलाई थकाइ लागेको महसुस हुँदैन यो चाहिँ मैले पहिले अनुभव गरिसकेको छु मुटु हुने आउनु पर्यो नि पुग्नुको लागि हजार हाम्रो जेठामुखे ओके यसरी पिक्नुपर्छ कसरी पिक्ने रे हो त्यसरी के रहेछ जेउ नम्रेर के हुँदैन नानीहरू सबैजना हाई गरिदिउँ एकचोटि यता फर्केर हाई गरिदिउँ ओके छ होला How? We are fine. And what about you? कुकुरसँग कुरा गर्दैछु मैले हाउ भनेर सोध्दैछ हामी चाहिँ फाइन हो हामी यताबाट आएको है गाइस केही देखिन तुम्हारोले सरी फर द्याट गाइस म त डगी लभर है पेट लभर क्या दामी ठाउँमा आएँ Everybody put your hands up. Hey, put your hands up. यो बिच्चा गल्छीको हो ल टम टम आइज चालस त्यो लेख पनि गोठमा माली गाई चलो के चढ्दै कता जाने अब फेरि त्यो सोध्न पर्ने हुन्छ नगर्नु न यार हाने हाइटमा तपाईँको झोलामा बस्न एउटा बोतल बढी एउटा यति बेला चाहिँ हामी टक्क हाम्रो लागि जल लिएर चाहिँ पाउँदैन अरे गङ्गा जल माथितिर यसो हामीले यहीँबाट बोकिसक्यो चाहिँ पानीको नाली कटाइरहेको छैन रुख यसरी बनाउनु पर्छ
बल्ल मात्र ठुलो हुन्छ। खरसुम बोलते हैं इसको, कितना बड़ा है यार। हुई देखो देखो, अरे बॉडी मैन, स्टिल बॉडी मैन, बड़ी बाबा चिराम ए बेचारा चिंगम चिंगम guys, bawa tayo ni. Dito pa niya. Okay. Dili na kasi may baga lang. माथि जाने नि दादा यस्तो कहाँ बाटो पाइन्छ रुख चिसिनु पर्यो नि। नानी बारीको जङ्गल है गाइस। यहाँ चाहिँ बडीले झोटेर छैन। Sida tek sida banget sakit. Yusuf, Yusuf. Mayor होता है। ल सबैजना हात लगाइदिउँ एकचोटि। ओके
हेलो सबैजनालाई यति बेला चाहिँ हामी बाटोमै हो तर बाटोै हरायो होइन हामी पनि हरायौँ यहाँको जङ्गल देखाइदिउँ भनेको तपाईँहरूलाई बाटोसँगै हामी पनि हरायौँ नि त Omagu turulop. यहाँबाट ल लाउँछु सबैले बल्ल आउँछ के स्वर्गको अर्को टुक्रा हामी यहाँबाट हेर्नु त देखाउनु उठाएको साइड कस्तो देखिरहेको छ अहिले हराको अवस्था यति बेला हामीले बाटो बिर्सेको अवस्था सुक्छ हाइट माट आयो बाटो कता हो समझ में नहीं आ रहा है झोला राख्नु साला झोला राख्नु अहिले उ हुन्छ साला त सानो देखिनुहुन्छ त जस्तो लाग्यो त्यो उता जान्छ यस्तो दामी उताबाट आउने छ होइन यो साइडमा बाटो भुलिसकेर हामी तल्लो गइसके नागबान हुँदैछ भन्ने उस्क्यो अहिले थोरै काउँसो हालिदिनु पर्छ के बोलेको भाइ के बोलेको फेर्न पाए हुन्थ्यो रहने दामी दामी हुन्थ्यो के अहिले अफ भने चाहिँ के भन्छ माथि माथि सैलुङ्गैमा सेमाइली फुल फुल्यो यो यति बेला चाहिँ बेलुकीको 6:15 PM घाम अस्ताउन लागिरहेको अवस्था यति बेला बेलुकीको 7 बजे होइन गाइस हामी चाहिँ अझै पनि बाटोमै छौँ तर दुरोलेको एकदम आसपासमै आइसकेको जस्तो लागेको कारणले हामी बाटो थाहा नहुँदा हुँदै पनि हामी वी आर सेउलाली विथ नेपाली सो हाम्रो यात्रा निरन्तर नै छ अझै पनि मगरको छोराहरू मगर गाइस अब लगभग अगाडि भएको सुँगुरले जोटिरहेको छ त यार एक्लै नै यस्तो गर्ने रहेछ भाग्नु भएन त्यो डौटीले आउने बेला
के अरे साइड लाग्दिने गुरु। यति बेला चाहिँ हामी लास्ट डेस्टिनेसन त कहाँ कहाँ थाहा छैन, तर हाम्रो डेस्टिनेसन चाहिँ यहाँ आइपुग्यो होइन। अब पकाएर खाने टक्क हामीसँग खानेकुराहरू मस्त छ। यहाँ पालीको ढुरी हो यार, जाने बाटो बिराएछ क्या हामीले जस्तो लागिरहेछ, तर भोलि आउने मान्छेहरू कसो बाटो आउँछ भन्ने थाहा छैन। आज हाम्रो बास चाहिँ हुन्छ गोद रहेछ, धर्मै भयो यार। यहाँ गोद बनाउनेहरूलाई मरी धन्यवाद, उहाँहरूलाई फलोस फुलोस् यार। हो यति बेला चाहिँ यो रम, त्यस पछाडि यो हाइटले यहाँ धेरै हामीसँग च्यालेन्ज गरेको हुनाले हामी यहाँ रम, लेमन, गार्लिक होइन, त्यसपछि चिकन, यसले सेकुवा भन्छ होइन गाइस, अनि हुन्छ मस्त खाँदै हामी चाहिँ। यति बेला चाहिँ हाम्रो 10 PM हाम्रो चाहिँ अब टक्क कटिङ हुँदैछ होइन। यहाँ पाकिरहेको छ फेरि पनि। दिस इज थर्ड लट होइन। हाम्रो चाहिँ 9 मिलियन स्टार हाउस ऊपर हमारा स्टार है। लाइट वाले नगर्नु यहाँ खतरा देखिरहेछ लाइट। प्लेट भन्छ नि हामी चाहिँ यो 4th लट भएन, एभ्री 1 आवरको बिचमा चाहिँ होइन सेकुवा बनाइरहेछ। अहिले चाहिँ माथि चाहिँ पुरा स्टारहरू चाहिँ होइन चम्किरहेको छ। 9 मिलियन स्टार होम अहिले चाहिँ हामी यसको लागि व्यवस्था गर्दैछौँ। See you tomorrow, everybody. यही टक्क Good night. Happy New Year. Thanks for watching. Don't forget to like and subscribe for a new video. Once again, thanks for watching.